वज्रासन भनेको यसरी गर्नुपर्छ। यो पैताला माथि यसरी बस्ने, भुजालाई यो अवस्थामा राख्ने। अब घुँडालाई जोड्ने अगाडिपट्टि। अनि हामी यो वज्रासनको समयमा अन्य विविध प्रकारका आसनहरू छन्। त्यसमध्येमा हामी आज मण्डूकासन गर्दछौँ, जसले समान नामगरको वायु पेनक्रियाज ग्रन्थीलाई एकदम क्रियाशील बनाउँछ, जसबाट पाचन प्रणालीमा एकदम नै तत्परता आउने सँगै हाम्रो प्राणवायु सञ्चालनमा एकदम मद्दत पुग्ने हुन्छ, जो गति विच्छेद गर्नका लागि हामीलाई सहज हुन्छ। त्यसो हुँदाखेरि हामीले यो आसन गर्ने। सास फ्याक्दै हातलाई मुठी पार्नु होला, यसरी देख्नुहुन्छ। बुढी अम्लालाई भित्र बनाएर मुठी बनाउनु होला। अब बुढी अम्लो नाभिमा राख्नु होला, कान्छी अम्लालाई बाहिरपट्टि। अब सास फ्याक्नु होला मजाले। अब निहुरानुस्, पर हेर्दै निहुरानुस्। सास जब लिनुपर्छ तब उठ्नुहोस्। अझै अर्कोपल्ट, अर्कोपट्टि फर्किन्छु म। सास लिँदै माथि, फेरि फ्याक्दै तल। लिँदै माथि। यसरी 5 पटकसम्म हामी दिनको गर्न सक्छौँ। बिहान खाली पेटमा सुगर जस्ता पेटका समस्याहरू सम्पूर्ण भाग्दछन्। यसको अर्को प्रक्रिया छ। देब्रे हातलाई नाभिमा राखौँ, दाहिने हात त्यसमाथि राखेर फेरि त्यसै गरौँ। यहाँ नाभिमा रहेको समान वायु धुकधुकी स्वरूप अथवा त्यहाँ भुक्लुक्क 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 यसरी चलिरहेको हामी पाउँछौँ। समान नाम गरेको वायु नाभिमा पाउँदैछौँ हामी। सास लिँदै माथि उठ्ने, फेरि सास फ्याक्दै तल जाने, पर हेर्ने। अब कम्मरको समस्याका लागि हामी शशकासन गर्दैछौँ अथवा खराएको आसन। मैले वज्रासनमा नै बसेको छु। अब हातलाई पुरै माथि उठाए, सास भर्दै, अनि सास फ्याक्दै हातलाई फैलाउँदै शिर तल टेके। हातलाई अगाडि लगिरहेको छु मैले शिरपट्टि। सास फ्याक्दै निधारले तल छोएको छ मैले। एकदम आफूलाई पाइरहने, आफ्नो अवस्थालाई पाइरहने। फेरि कम्मरका लागि पहिले केही झनक झनक गर्छ, पहिलोपल्ट दोस्रोपल्ट, तेस्रोपल्टदेखि आफै दुख्न छोड्दछ, कम्मर मजबुत हुँदै जान्छ। फेरि माथि उठ्ने,
हाम्रो ध्यानको समय भइसकेको छ, तैपनि अलिकति यो हिप जोइन्टका लागि यहाँ म एउटा आसन गर्दैछु, जसलाई मत्स्येन्द्र आसन भनेर भनिन्छ। यो हिप जोइन्टका लागि, प्रोस्टेटका लागि ल। अब हाम्रो ध्यानको समय भइसकेको छ, हामी यथायोग्य आसनमा बसौं, सहज आसनमा बसौं। हाम्रो हातलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रा सहज आसनमा बसौं, शिरलाई सिधा बनाउँदै आँखा बन्द गरौं, मनलाई सहजता बनाउँदै बाहिरतिर अरू काममा नजा भनेर फकाउँ। अहिले यहाँ यही काम गरौँ हामी भनेर भनौँ। यसरी मनलाई फकाउँदै फकाउँदै आफ्नो शरीर हेरौँ, शिरदेखि पाउसम्म सरसर्ती शिर, शिरको भाग, दाहिने आँख हो। प्रत्येक पटक सास फेर्दै जाउँ, देब्रे आँख हो। आफ्नो गति अनुसार श्वास प्रश्वास छ। दाहिने कान, देब्रे कान, नाकको भाग, मुख जिब्रोलाई याद गरौँ। घाँटी कल्नसोलाई पनि याद गरौँ। पिठ्यौँलाई याद गरौँ, माथिदेखि तलसम्म। देब्रे पाखुरालाई याद गरौँ। कुम, कुइनो, हत्केलो, अम्लाहरू सरसर्ती याद गरौँ। दाहिनेपट्टिको पाखुरो, कुम, कुइनो, हत्केलाहरू, भित्री नसाहरू, यहाँ मांसपेशीहरू सरसर्ती याद गरौँ। जुन परमात्माको अनौठो सृष्टि, बडा अनौठो सृष्टि, यस्तो सृष्टि पाएका रहेछौँ हामीले। अनमोल सृष्टिभित्र परमात्माले बनाएको यो शरीरभित्र हाम्रो आफ्नो राज्य चलिरहेको रहेछ। हेरौँ यो आफ्नो शरीरले आफ्नो राज्यलाई। हेर्दै हेर्दै छातीको भाग, पेटको भाग, आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, पल्लो पेटको भाग, फोक्सो, कलेजो, मृगौला इत्यादिहरू जो छन् हाम्रा शरीरका विविध अङ्गहरू सरसर्ती याद गर्दै गर्दै सहजता गराउँदै गराउँदै बस्ती, दाहिने हिप जोइन्ट, तिघ्रो, घुँडो, अनि फेरि पिँडौला, गोलीगाँठा, पैतालाको तल्लो भाग, माथिल्लो भाग, अम्लाहरू, देब्रे हिप जोइन्ट, तिघ्रो, घुँडो, पिँडौला,
गोलीगाँठो, पैतालाको तल्लो भाग, माथिल्लो भाग, अम्लाका ज्वाइनहरू सम्पूर्ण हेर्दै हेर्दै अब फेरि फिर्ता हुँदै जाउँ सरसर्ती पुरै शरीर हेरौँ। शिरसम्म हेरौँ, शिरबाट पाउसम्म, पाउबाट शिरसम्म हेरौँ। आफ्नो शरीरबाट आफूलाई पाइरहौँ। हाम्रो होसलाई प्रयोग गरिरहौँ निरन्तर। हाम्रो उचितिएको स्वभाव छ, यहाँ काम गर्दैछ, मनलाई बितेको हुन्छ, बाहिर गइरहेको हुन्छ। यस्तो उचितिएको स्वभावलाई, मनलाई पनि फकाएर आफूले भनेका ठाउँमा बसौँ भनेर राख्न प्रयत्न गर्दै गर्दै डुल्दै डुल्दै बाहिरी अवस्था मस्तिष्कमा पहिलेबाट विश्राम गराउने। मस्तिष्कलाई विश्राम विश्राम विश्राम, एकदम सहज भएको नभएको कुरो मस्तिष्कमा हालेर एकदम सहजले कच भएर पाकिराखेकोलाई सहजता गरिदिउँ, सरल गरिदिउँ। एकदम सहजताले मस्तिष्क विश्राम पाओस्, विश्राम भइरहेको अनुभूति गर्दै जाने। यिनै इन्द्रियहरू पनि प्रयोग गर्ने। बाहिरबाट सुनेका शब्दहरू कानबाट शब्दभित्र प्रवेश गर्दछ। सुन्नेवाला जान्नेवाला आफू। यस्तै प्रकारले वायु स्पर्श छालामा यो नरोकिने गति, घ्राण गन्ध शक्ति नरोकिने गति, यी सम्पूर्णबाट आफूलाई प्राप्त गर्ने। प्राप्त गर्दै गर्दै बडा अनौठो यात्रा गर्ने प्राण शक्ति सँग हामी जोडिँदैछौँ। आफू चाहिँ रस नचाख्ने, तर जिब्रोबाट रस चाख्ने प्राण शक्ति, नाकबाट गन्ध चाख्ने प्राण शक्ति, कानबाट शब्द सुन्ने प्राण शक्ति, आँखाबाट दृश्य हेर्ने प्राण शक्ति। यस्तो अनौठो, बडा अनौठो प्राण शक्तिको आधार हामीले लिँदैछौँ। हाम्रो शरीरलाई, हातलाई भरसक प्रयत्न गरौँ नचलाउँ। मनको धर्म हो चल्ने, तर शरीरलाई हामीले नचलाउन प्रयत्न गर्ने। हेरौँ हामी आफ्नो नाकको टुप्पामा श्वास प्रश्वास दाहिने छ कि देब्रे छ, भित्र जाँदा कहाँसम्म जाँदैछ, बाहिर निस्कँदाखेरि कहाँसम्म निस्कँदैछ, अलिकति याद गर्नु। अनन्त शक्तिसँग युक्त, अनन्त सारा विश्वले प्रयोग गरेको, सारा विश्वलाई प्रयोग गरिरहेको छ, जसले अनन्त शक्ति धारण गर्ने प्राण शक्ति। एकदम मनदेखि नै साह्रै समर्पित भएर जिम्मा लाग्नुपर्छ। समर्पित भएर जिम्मा लाग्नुपर्छ। हेरौँ आफूलाई पाइरहौँ त्यहाँ श्वाससँग जोडिएको आफ्नो होस, आफू चेतना।
हामी बिस्तारै श्वास प्रश्वासबाट शरीरमा जान्छौं। आँखा बन्द छ हाम्रो। शरीरको प्रत्येक अङ्गलाई सक्रिय बनाउँछौं। अनि दुईटै हात जोडेर हात रगड्दछौं। तातो हत्केला आँखामा राख्दै आँखा खोल्दछौं, आँखा सेक्दछौं। अनि फेरि आँखा बन्द गरेर मुख मालिस गर्ने। हात हेर्दै आँखा खोल्ने, गुरुदेवलाई नमस्कार गर्ने। हामीले गरेका सम्पूर्ण कर्मद्वारा, ध्यान, योगासन, प्राणायामद्वारा सम्पूर्ण प्राणीको कल्याण होस्, सम्पूर्ण प्राणीको मनले शान्ति पाओस्, निरोगी बनिरहन्। गुरुदेवलाई प्रार्थना गर्ने। अब हाम्रो ध्यान साधनाको समय सकिएको छ। हामी अगाडि लवदेव गुरुको सवारी अहिले भएको छैन क्या र? छैन, उहाँले बेलुका फोन गर्नुभएको थियो, म आउँछु, अलिकति अगाडिदेखि नै कुरा राख्न आउनु ठ्याक्कै। ल ल जय होस्, हजुरलाई पुरै जय होस्, स्वागत। सुरु गर्नु होला। हजुर, नारायण सबैलाई। जीवन धर्म भन्ने कुरो साह्रै ठुलो कुरा चिज हो, ठुलो कुरो हो। धर्मले सबै प्राणीहरू अगाडि बढ्छन्। धर्मले स्वीकृतिहरू फैलिन्छ। धर्ममा अलिकति पनि विचलन आयो भने त्यसले अरिष्टहरू पैदा गर्छ। जीवनलाई एकातिर जानुपर्ने जीवन अर्कोतिर मोडिन्छ। यस्तै चिन्तन र मननको बिचमा हाम्रो यस नेपाल भूमिमा विचित्रले एउटा घटना घटेको छ नि। हाम्रो इतिहासमा, धार्मिक इतिहासमा हामी फेला पार्दछौँ, हामी देख्दछौँ। प्राचीन कालमा त्रेता युगको अन्तिम पाउतिर एउटा विशेष घटना घटेको थियो। एउटा दिव्य आत्माहरू एउटा हंस र हंसिनीका रूपमा जन्मेका थिए। तिनीहरू सधैँ हंस हंसिनी भए तापनि कसैको कसरी कल्याण हुन्छ, कसको कसरी उद्धार गर्न सकिन्छ भनेर उनीहरू चिन्तित रहन्थे। चिन्तित रहँदै पनि एकपटक दक्षिण दिशामा हाम्रो अयोध्यापुरीतिर खडेरी पर्यो। साह्रै ठुलो खडेरी पर्यो। सारा तलाउहरू सुके। अब हंस हंसिनीहरूलाई त तलाउमा गएर छ नि उनीहरू पौडिनु पर्ने, उनीहरू चरण गर्नुपर्ने र चाहिँ तलाउमा चाहिँ नि यदि के गरेर आफ्नो माछाहरू चाहिँ मारेर जीविका गरेर चलाउनु पर्ने। यदि त्यो भेटिएन भनेदेखि चाहिँ तलाउको मुनिबाट तर कुनै जीवहरूले चाहिँ पारेका मोतीका दानाहरू भएपछि नि त्यसलाई भक्षण गरेर चाहिँ आफू जीविका चलाउनु पर्ने उनको प्राकृतिक उसमा बसिरहेका थिए।
र जब तलाउ सुकेपछि उनीहरूलाई चाहिँ अब त्यहाँ बस्न सक्ने अवस्था रहेन। अन्य जीवहरूलाई पनि, जलचरहरूलाई पनि अब त्यहाँबाट चाहिँ कति जानुपर्ने स्थिति पर्यो, उनीहरू वासस्थान सर्नुपर्ने भयो, साह्रै खडो परिरहेको थियो। र यसै बिचमा एउटा तलाउको हिलोबाट दुईवटा चाहिँ मोती टल्केका उनीहरूले देखे। त्यो हम्सहम्सिनीहरूले त मोतीलाई चाहिँ ओहो लौ अब त सबै सकियो, केही पनि भएन भनेर भनेको त यहाँ त मोती चाहिँ भेटियो, अब यही मोती भने भक्षण गर्नु पर्यो, जाउँ हिँड भनेर दुईजना गए। दुईजना त्यो हम्सहम्सिनीहरू गएर त्यो मोतीलाई टपक्क टिपेर चाहिँ उनीहरूले भक्षण गरे। र एकतिरको एउटा मोती, दुईटा मोतीमा एउटा मोती हम्सले खाए, अर्को मोती हम्सिनीले खाइन्। ला त्यो जब उनीहरूले भक्षण गर्न साथै त त्यो त मोती त होइन रहेछ, त्यो त कछुवाको चाहिँ आँखा त्यो घामको उसमा चाहिँ तेजिलो भएर चाहिँ चम्किएको पो रहेछ। उनीहरूलाई साह्रै खोट भयो। हामीले साह्रै जीवको चाहिँ हामीले चाहिँ यसरी चाहिँ दुर्दशा गरिदियौँ। अब यो कछुवालाई कसरी चाहिँ यो बाँच्छ आँखा नभएपछि? अब यसको नयन नै छैन, आँखा नै छैन, हामीले त साह्रै नहुने काम पो गऱ्यौँ यो बेहोसीमा भनेर चाहिँ उनीहरू छटपटाए। र अब त्यसो भए अब एउटा काम गरौँ, यो कछुवा पनि यो चाहिँ जो पानी नभएपछि चाहिँ कछुवा पनि मर्छ, यसलाई कसैले भक्षण गर्छ, फेरि यसलाई चाहिँ कसैले आक्रमण गरेर चाहिँ गर्छ, यसको उद्धार गरौँ भनेर उनको मनमा सोच्दै थिए। नभन्दै त्यतिकैमा माथि आकाशमा चाहिँ एउटा बाज त्यो कछुवालाई देखेर घुमिरहेको चाहिँ रहेछ र कछुवालाई भक्षण गर्ने चाहिँ सुरमा चाहिँ बसेछ। अनि तर उनीहरूले के गरे भनेदेखि गएर चाहिँ दुईटा उसलाई कछुवालाई लिएर जानको लागि दुईटा बाँसका साना साना झिक्राहरू चाहिँ लिएर आएर चाहिँ त झिक्रामा चाहिँ एकातिर एउटा हम्सिनीले, अर्कोतिर हम्सले त्यो कछुवालाई चाहिँ बिचमा पारेर च्यापेर चाहिँ त्यहाँबाट उडाएर चाहिँ लगेर कुनै सरोवरमा लैजाने चाहिँ सोचले चाहिँ उनीहरूले त्यो प्रक्रिया गरे। तर यता माथि बात चाहिँ ओहो यिनीहरू यो हम्सहम्सिनीहरू त कस्तो दुष्टात्मा रहेछ, मैले चाहिँ गर्नुपर्ने भोजन, मैले प्राप्त गरेको भोजन यिनीहरूले चाहिँ उडाएर यसरी लैजान लाए। मलाई त यिनीहरूले चाहिँ भक्षण गर्नै दिएनन्। अब त्यस कारण यिनीहरूलाई चाहिँ मैले त कहाँ बाँकी राख्छु र कुनै न कुनै बेला त यिनीहरूलाई चाहिँ म नसताइकन त छोड्दिनँ भन्ने उसको चाहिँ दृढता रहि नै रह्यो। र त्यतिकैमा उनीहरूले त्यसरी च्यापेर लिएर गइरहेको थिए। त्यो च्यापेर आकाश मार्गबाट उडाएर चाहिँ त्यो कछुवालाई चाहिँ लगिरहेको बेलामा बिचमा बाटोमा एउटा बाँसको झाङमा ठुलो आगो लागि भएको उनीहरूले देखे। अब त्यो बाटोबाट जानुपर्ने, अब अन्य चाहिँ घुमेर जान पनि नमिल्ने, अब त्यहाँ होला भनेर चाहिँ त्यो आगोको मोहरीमा त्यो उसमा चाहिँ त्यो कछुवा खस्ला मर्ला भनेर चाहिँ उनीहरूलाई चिन्ता भयो। र हम्सले चाहिँ राम्रोसँग समात है, यो कछुवा चाहिँ अग्निमा झर्ला भनेर चाहिँ हम्सले के बोलेका थिए त उनको मुखबाट चाहिँ त्यो कछुवाले च्यापेको चाहिँ बाँसको चाहिँ छुट्यो, बाँसको चाहिँ फुस्कियो, कछुवा चाहिँ त्यही अग्निमा नै चाहिँ झर्न पुग्यो र चाहिँ अग्निमा दहन भयो। उनीहरूलाई त्यो देखेपछि हामीले यस्तो जीवको उद्धार गर्न खोज्दाखेरि पनि साह्रै चाहिँ यस्तो आपत आइलाग्यो। अब हामीलाई पनि यसलाई अरूले उसलाई चाहिँ यसरी जीवन दुःखमय भएको हामीले हेरेर कसरी बाँच्नु र हामी पनि यही अग्निमै समावित हौँ भनेर उनीहरू फर्केर आएर घुमेर आएर दुवैजना हम्स र हम्सिनी चाहिँ दुवै त्यो अग्निकै मोहरीमा चाहिँ उनीहरू जलेर तिनटै आत्माहरू एकै ठाउँमा चाहिँ उनीहरूको समाप्त भयो। र चाहिँ यसरी उनीहरूले उद्धार गरेको चाहिँ कर्मले गर्दाखेरि, उनीहरूको सोचाइले गर्दाखेरि, कसैको उद्धार गर्नुपर्छ भन्ने चाहिँ सोचाइ राख्दाखेरि चाहिँ सोचाइ राख्नाले पनि उनीहरूको जीवनको चाहिँ प्रारब्ध कर्म उनीहरू अगाडि बढ्यो र उनले पुण्य आर्जन गरे। त्यो पुण्य आर्जन गरेको कारणले गर्दाखेरि हम्सिनी एउटा ठुलो राजकुलमा चाहिँ जन्मिन पुगिन् र चाहिँ राजा अजको चाहिँ पुत्री भएर चाहिँ उनी जन्मिन्। र चाहिँ हम्स चाहिँ एउटा साधु एकदम भगवानको आराधना गर्ने, पहिल्यैदेखि वासना भइरहेको र चाहिँ सबैको लोकको कल्याण गर्ने चाहिँ चित्त भएको कारणले गर्दा उनी एउटा भगवानको आराधना गरेर बस्ने नदीका तटमा बस्ने ऋषिका रूपमा उनको जन्म भयो। र चाहिँ उनको जन्म भयो
र उनी चाहिँ नदीको किनारमा बसेर उनी चाहिँ ईश्वरको ध्यान गर्न थाले। उनको हरिभक्ति चाहिँ नै चाहिँ गरेर बसिरहन थाले र चाहिँ यत्तिकैमा उनी तपस्या गर्दा गर्दै यति दृढ भए म भगवानप्रति आश्रित भएर चाहिँ दृढ भएर बसिरहेको देखेर चाहिँ इन्द्रलाई चाहिँ साह्रै नै डर भयो। यिनले चाहिँ यिनको कडा तपस्या गरेर चाहिँ यिनी बसे। कतै यिनको तपस्याको प्रभावले चाहिँ मेरो इन्द्रासन चाहिँ कहीँ डगमगाउने त होइन, यिनले पछि गएर चाहिँ मलाई हस्तक्षेप गर्ने होइनन् भन्ने यिनलाई चाहिँ इन्द्रलाई चाहिँ धारणा भयो र इन्द्रले उनको तपस्यालाई चाहिँ भङ्ग गर्नको लागि केही अनुचरहरू पठाइदिए। अनुचरहरू आएर चाहिँ तपस्वीको अगाडि बसेर चाहिँ ए तपस्वी, तिमीले चाहिँ तपस्या गरेर बसिरहेका छौ, तिम्रो तपस्या त यसरी सफल हुँदैन, तिमीले चाहिँ त विवाह गरेका छैनौ, तिम्रो पुत्र प्राप्ति भएको छैन, तिम्रो पुत्र प्राप्ति नभएको कारणले गर्दाखेरि चाहिँ तिमीले चाहिँ गर्न सक्दैनौ, तिम्रो तपस्या सफल हुन सक्दैन, बरु चाहिँ हिँड, अब हाम्रो देवता इन्द्रको अगाडि चाहिँ हामी लैजान्छौँ, इन्द्र कहाँ पुर्याइदिन्छौँ, बरु इन्द्रले नै तिमीलाई चाहिँ केही आशीर्वादहरू देलान्, बरु त्यसले चाहिँ तिम्रो तपस्याले चाहिँ तिमीलाई कल्याण हुन्छ भन्दा म कहाँ यसरी स्वर्गमा जान सक्छु र यस्तो देह लिनको लागि म कि देवता हुनु पर्यो, म मनुष्य शरीर लिएर चाहिँ म जान सक्दिनँ, होइन तिम्रो तपस्याको बलले तिमीलाई चाहिँ सशरीर हामी लैजान सक्छौँ भनेर इन्द्रका अनुचरहरूले चाहिँ सशरीरै चाहिँ उनलाई लिएर स्वर्गमा पुर्याइदिए। स्वर्गमा पुर्याइदिएर चाहिँ उनकै इन्द्रको चाहिँ उनले दर्शन गरे र उनले आफूलाई चाहिँ धन्य ठाने। तर इन्द्रको चाहिँ अलिकति कपटी भावना चाहिँ रहेको थियो। कपटी भावनाले गर्दाखेरि इन्द्रले के भनिदिए भने होइन तिमीले चाहिँ विवाह नगरिकन गरेको तपस्याले तिम्रो तपस्याको फल प्राप्ति हुँदैन, कसो गर्छौ, तिमी कसो गर्दाखेरि तिम्रो कल्याण हुन्छ, मलाई यही चिन्ता लागेर तिमीलाई मैले बोलाउन पठाएको हो भनेर चाहिँ उनले भने। र चाहिँ अब कसो गर्ने, म त विवाह त गर्दिनँ, म त ब्रह्मचारी नै भएर बस्ने हो भने। ठिकै छ, तिमी ब्रह्मचारी भएर बसे तापनि तिम्रो चाहिँ पहिला त पुत्र प्राप्ति भइहाल्छ नि त, तिम्रो पुत्र प्राप्ति हुन्छ, तिमी जाऊ तपस्या गर, जुन ठाउँमा बसेको तपस्या गरेर बसिरहेको त्यहाँ पछि चाहिँ तिम्रो विवाह हुन्छ, पहिला तिमीले पुत्र पाउँछौ, पछि तिम्रो विवाह हुनेछ भनेर चाहिँ इन्द्रले भनिदिए। इन्द्रले भनिदिएपछि यसरी चाहिँ भन्दाखेरि उनको चाहिँ मस्तिष्कमा अब त्यो मनुष्य शरीर न हो, तपस्या गरेर इन्द्र जस्तो देवताले पनि यसरी भनेपछि त हुन्छ होला नि त, मैले पुत्र प्राप्त गर्न सक्छु होला नि त, हुन्छ म गएर फेरि तपस्या गर्छु भनेर उनी फेरि फर्केर आए र सही ठाउँमा बसेर उनी तपस्या गर्न थाले। तर उनको वासना फेरियो, मेरो पुत्र कहिले प्राप्त हुन्छ होला, मेरो पुत्र कहिले प्राप्त हुन्छ होला भनेर उनलाई चाहिँ मेरो पुत्र प्राप्त भएपछि मैले चाहिँ विवाह मेरो हुनेछ भनेर उनको चाहिँ त्यो मस्तिष्क चाहिँ उसमा परिवर्तन भयो, वासनामा परिवर्तन भयो र वासनामा परिवर्तन हुँदाहुँदै वासनाले चाहिँ उनी त्यो तपस्यामा पुत्र प्राप्ति होस् भन्दा भन्दै उनको चाहिँ वीर्य स्खलन भयो। उनको वीर्य स्खलन भएपछि एउटा पुष्प उनले चाहिँ ओहो मेरो त वीर्य स्खलन भयो, अब यो वीर्यलाई त यसो त फाल्न हुँदैन भनेर एउटा पुष्पमा समेटेर चाहिँ उनले त्यो नदीमा बहाइदिए। त्यो पुष्प बग्दै बग्दै नदीमा गएको थियो र चाहिँ एउटा नदीले बनाइरहेको एउटा सानो सरोवर बनाइरहेको किनारापट्टि त्यता गयो। त्यसै स्थानमा यता राजा अजका चाहिँ पुत्री जसको नाम चाहिँ नि चन्द्रमती थिए। चन्द्रमती सहेलीहरूसँग बसेर सरोवरमा चाहिँ खेलबाड गरिरहेकी थिइन्। खेलबाड गरिरहँदाखेरि सबै सहेलीहरूले ऊ हेर कस्तो राम्रो पुष्प आयो, पुष्प तिमीतिर आयो भनेर चाहिँ देखाइदिए। अनि उनलाई पनि साँच्चै नै त्यो पुष्प त फुल त बगेर आएको राम्रो देखिन्। उनले त्यो पुष्पलाई लिइन् अनि पुष्प कति राम्रो बास्नादार रहेछ भने उनले सुँगिन्। त्यो सुँग्न साथै उनलाई चाहिँ त्यो तपस्वीको चाहिँ वीर्यको चाहिँ प्रभावले उनीमा पनि गर्व बस्न पुग्यो। त्यत्तिकै भयो, अब तुरुन्तै गर्व त देखिँदैन। केही समयपछि चन्द्रमतीको गर्व चाहिँ बढ्दै गएको देखेपछि दरबारमा हल्ला खल्ला भयो। ए चन्द्रमतीमा कसरी चाहिँ यसको गर्व आयो, यिनी चाहिँ कसैसँग पनि नजानी कसैसम्म गएको थाहा छैन भने यसरी चाहिँ अब हाम्रो कुलमा रघु कुलमा यसरी चाहिँ आएको गर्व त नै यो राम्रो विशेष मानिँदैन। त्यसकारणले यिनलाई चाहिँ दण्ड दिनुपर्छ। यिनले कुरो ढाँटिन्
हामीलाई यिनलाई चाहिँ नि लगेर चाहिँ जङ्गलमा लगेर यिनलाई चाहिँ नि दण्ड देऊ, मृत्युदण्ड देऊ, यसलाई दरबार नराख। हामी रघुकुलमा चाहिँ नि साह्रै नै यसले चाहिँ अकीर्ति फैलाउँछ, कसैलाई थाहै नदिकन यसो गर भनेर राजा अजले चाहिँ जो राजा अज दशरथका पिताजी थिए, अजले चाहिँ अनुचरहरूलाई लगेर जङ्गलमा उता पठाइदिए, उनलाई जङ्गलमा पठाइदिए। यता त्यो जुन मेरो पुत्र कहिले प्राप्ति होला भनेर चाहिँ नि बसिरहेका चाहिँ तपस्वी चाहिँ थिए, तपस्वी उनी अझै पनि चाहिँ मेरो पुत्र कहिले प्राप्ति होला भनेर चाहिँ उनी त्यही तपस्यामै वासनामै चाहिँ लिन भएर बसिरहेका थिए। जङ्गलमा लिएर गए, जङ्गलमा लगेपछि अनुचरहरूले चाहिँ त्यो उसलाई चन्द्रमतीलाई चाहिँ नि यस्तो हाम्रो चाहिँ यिनकै निमक खाएर यिनकै दरबारमा बसेर यिनैलाई चाहिँ हामी चाहिँ खेलाएर हामीले चाहिँ हुर्काएको यस्तै राम्री कन्यालाई चाहिँ नि यस्तै राम्री उसलाई चाहिँ हामीले यसरी मार्नु हुँदैन, राजकुमारीलाई मार्नु हुँदैन, हामीलाई पाप लाग्छ। राजाले भने तापनि हामीले यिनलाई चाहिँ हामी मार्यौँ भनेर चाहिँ दरबारमा भनिदिउँला र चाहिँ यिनलाई छोडिदिउँ भनेर अनुचरहरूले दया गरेर त्यो चन्द्रमतीलाई जङ्गलमा त्यसै छोडेर चाहिँ अनुचरहरूले गए। अनुचरले जाने बेलामा पनि भनेका थिए हामी तिमीलाई केही पनि गर्दैनौँ, हामी यसो राजाले भने तापनि हामी गर्दैनौँ र तिमी फर्केर नआउनु दरबारतिर र चाहिँ तिमी हिँडै बसेर आफ्नो जीवन निर्वाह गर्नु, दुःख सुख गरेर गर्नु भनेर अनुचर फर्केर गए। र त्यतिकै माथि नजिकैको गाउँहरूमा गएर बसेर चाहिँ उनले आफ्नो जीविका गर्दै थिइन्। समय व्यतीत भयो। समय व्यतीतपछि गर्भबाट चाहिँ एक दिन उनलाई चाहिँ छिउ आयो। छिउ आउँदाखेरि उनको चाहिँ छिउ गर्दाखेरि चाहिँ नाकैबाट आफ्नो गर्भको चाहिँ त्यो बालक त्यो नाकको चाहिँ प्वालको मोहरीबाट चाहिँ बालकको जन्म भयो। बालकको जन्म भयो। अब त्यो बालकलाई अब कसो गर्ने होला, अब यो बालक यसरी भयो, अब मेरो चाहिँ विवाह पनि भएको थिएन, विवाह नभइकन जन्मेको बालक, अब मैले हुर्काउनु पनि सक्दिनँ, म यस्तो जङ्गलको बिचमा आएर मैले भिक्षाटन गरेर चाहिँ जीविका गर्नु छ भनेदेखि यो जसको चाहिँ वीर्यबाट आएको बालक हो त्यतितिर जाओस् भने उनले काठको सन्दुक सानो कतैतिर खोजेर त्यसमा हालेर चाहिँ नदीतिर बगाइदिन्। त्यो नदीतिर बगाएको त त्यो नदीले बगेर तलतिर लैजानु पर्नेमा चाहिँ उल्टो दिशातिर चाहिँ जताबाट पुष्प बगेर आएको थियो त्यतैबाट चाहिँ त्यो बालकको चाहिँ सन्दुकहरू बग्दै गयो। बग्दै गएर चाहिँ तिनै तपस्वीको सामुन्ने अडियो। तपस्वीको सामुन्ने अडियो र चाहिँ उनले चाहिँ बालक प्राप्त, उनले चाहिँ ओहो के रहेछ यो बाकसमा यसरी चाहिँ आयो, उल्टो दिशाबाट बगेर आयो भनेर त्यो बालकलाई चाहिँ त्यो सन्दुकलाई चाहिँ खोलेर हेर्दाखेरि त त्यसभित्र उनले चाहिँ त्यो बालक प्राप्त गरे। अब आजको समय लगभग सकिँदैछ र चाहिँ उनले त्यो बालकलाई लिएर मलाई इन्द्रले भनेका कुराहरू त साँच्चीकै सत्य पो हुन आयो, अब त मेरो विवाह पनि हुनेवाला छ, मैले पुत्र प्राप्त गरिहालेँ भनेर चाहिँ तिनलाई चाहिँ लगेर चाहिँ ती तपस्वीले बालकले चाहिँ लालन पालन गर्न थाले र चाहिँ उनले चाहिँ अब यो बालकको नाम म नामकरण गर्छु भनेर उनले चाहिँ बालकको नाम इन्द्रको वाक्य श्रवण गरेको भएर त्यो इन्द्रले चाहिँ पहिला पुत्र प्राप्त हुन्छ पछि तिम्रो चाहिँ विवाह हुनेछ भन्ने चाहिँ वाक्य श्रवण गरेको हुनाले चाहिँ त्यो बालकको नाम उनले श्रवण कुमार भनेर राखिदिए र चाहिँ उनले बालकलाई चाहिँ हुर्काई बढाई गर्न थाले। यतातिर चन्द्रमती अब बिहोल भएर बसिरहेको थिइन्, आफूले जन्माएको बालकलाई पनि नदीमा बगाइदिन्। अब आफ्नो जीविका गर्ने कुनै आफ्नो चाहिँ आफन्तजन पनि थिएन, सबै बिरानो ठाउँमा जङ्गलको बिचमा उनलाई जीविका चलाउनु पनि साह्रै गाह्रो भइरहेको थियो र चाहिँ मेरो बालक यत्रो मास्तिर बगेर गएको कता गयो होला भनेर उनी खोज्दै खोज्दै चाहिँ सबैलाई सोध्दै खोज्दै उनी गइन् र चाहिँ उनले एक ठाउँमा चाहिँ एकजनाले भनेको थाहा पाइन्, एउटा तपस्वी थिए, साधक थिए, त्यो साधकले चाहिँ त्यो बालकलाई चाहिँ फेला पारेका छन् र चाहिँ उनले हुर्काएर बसिरहेका छन्। ती चाहिँ तपस्वी त्यहाँ छन्, तिनको नाम चाहिँ सन्तनु हो। अब खुब शान्त प्रकारका छन् तिनी र सन्तनु हो, खोज्दै जाऊ त्यहाँ भेटिन्छ सोध्दै जाऊ भनेपछि नभन्दै ती चन्द्रमतीले ती बालक भेटेको चाहिँ तपस्वीलाई खोज्दै गएपछि उनले फेला पारिन्
र चाहिँ फेला पारेपछि सन्तनुसँग चाहिँ आफ्नो परिचय दिन म यसरी यसरी चाहिँ जङ्गलमा बसेको यसरी चाहिँ मैले चाहिँ उ गरेको थिएँ र मेरो बालक यतातिर बग्दै आएको हुनाले तपाईँले भेट्नु भएको छ भनेर चाहिँ मैले थाहा पाएपछि म हजुरका दर्शन गर्न आएको भनिन् र चाहिँ आफ्नो पुत्रलाई पनि उनले प्राप्त गरिन् र चाहिँ सन्तनुले पनि ती चन्द्रमतीलाई प्राप्त गरिन्। बाँकी कुरा बाँकी चाहिँ यसको शेष कुराहरू चाहिँ म अर्को सप्ताहमा चाहिँ हजुरहरूलाई फेरि म सुनाउने छु। समयले नेटो काट्यो। तुलसी गुरु मैले एक एपिसोड चाहिँ मैले यहाँ चाहिँ एउटा एक भाग चाहिँ मैले सकाएँ, दोस्रो भाग म पछि गर्नेछु। जय होस्। शान्ति पाठ गरौँ। बस ओम अघिल्लो जन्ममा हेर आजको शुभ कर्मले मनुष्य जन्म हो हाम्रो साँचो हो सबले बुझे तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है।